के हजुरहरूले पनि कन्फर्मेसन नम्बर हराउनु भएको छ डिबी लोटरीको? अब डिबी लोटरीको रिजल्ट आउने बेला भइसक्यो हो साथीहरू, तपाईँले सही सुन्नुभयो। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु म तपाईँहरूको आफ्नै साथी सामेल। आजको भिडियोमा म कुरा गर्न गइरहेको छु, यदि तपाईँहरूले पनि डिबी लोटरी 2024को लागि चाहिँ तपाईँले फर्म भर्नुभएको थियो, डिबी लोटरी भर्नुभएको थियो भने जुन कन्फर्मेसन नम्बर पाउनु भएको थियो त्यो कन्फर्मेसन नम्बर हराउनु भएको छ भने के गर्ने, अब कसरी पत्ता लगाउने त? अब डिबी लोटरी 2024को रिजल्ट आउने बेला भइसक्यो, धेरै समय छैन। यदि तपाईँले पनि कन्फर्मेसन नम्बर हराउनु भएको छ भने तपाईँलाई म क्रोममा लगेर चाहिँ सजिलै तरिकाले एक चुटकीमै पत्ता लगाउन सकिन्छ, तपाईँलाई म बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि हजुरहरू पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। देख्न सक्नुहुनेछ म चाहिँ यहाँनिर चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। अब 2024को लागि चाहिँ डिबी लोटरी रिजल्ट हेर्नको लागि तपाईँलाई चाहिँ कन्फर्मेसन नम्बर चाहिन्छ नै चाहिन्छ। यसको लागि अब तपाईँले हराउनु भएको छ भने चिन्ता गर्नु पर्दैन। यसको लागि सिम्पली तपाईँहरू चाहिँ क्रोम ब्राउजरमा आउनु होला। म क्रोममा आइसकेको छु। त्यसपछि यहाँनिर डिबी रिजल्ट सर्च गर्नुभए पनि भइहाल्छ। डिबी रिजल्ट सर्च गर्नु भएपछि यहाँनिर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ अगाडि इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर dbprogram.state.gov को एउटा वेबसाइट खुलिसकेको छ, आइसकेको छ। यसलाई तपाईँले टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा थ्याङ्क यू भनिएको छ। अब हामीले हेर्ने भनेको 2024को रिजल्ट यहाँबाट हामीले हेर्न सक्छौँ तपाईँको टाइम आइसकेपछि। अब 2024को रिजल्ट चाहिँ कहिले आउँछ डिबी लोटरीको भन्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, मैले जुम गरेर दिइसकेको छु। हाम्रो रिजल्ट चाहिँ कहिले आउँछ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मे 6, 2023 भनेको लगभग यो वैशाख 23-24 गते हाम्रो चाहिँ रिजल्ट आउँछ, हामीले हेर्न सक्छौँ। अब यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ चेक स्ट्याटसमा तपाईँले टच गर्नु होला। चेक स्ट्याटसमा टच गरिसकेपछि हामीले यहाँनिर चाहिँ रिजल्ट हेर्नको लागि कन्टिन्यू गर्नुपर्ने हुन्छ। जस्तै देख्न सक्नुहुनेछ तपाईँले टाइम आइसकेपछि तपाईँले यसरी रिजल्ट हेर्न सक्नुहुनेछ। अब हामीले सर्वप्रथम त 2024को डिबी लोटरीको रिजल्ट हेर्न चाहनुहुन्छ भने चाहिँ कन्फर्मेसन नम्बर यहाँनिर तपाईँले डाल्नुपर्ने हुन्छ, हाल्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ। त्यसपछि तल आएर तपाईँले लास्ट नेमहरू राख्नुपर्ने हुन्छ। फ्यामिलीको लास्ट नेम राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो होइन कास्ट के छ त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ कहिले जन्मिनु भएको तपाईँले यसरी यहाँनिर आफ्नो जन्म मिति पनि तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि इङ्ग्लिसबाट जन्म मिति राखिसकेपछि यो क्याप्चा जस्तो छ त्यस्तै तपाईँले यहाँ भरेर सबमिट गर्नुभयो भने तपाईँको रिजल्ट तपाईँले देख्न सक्नुहुनेछ। तर हाम्रो कन्फर्मेसन नम्बर हराएको हुनाले यहाँनिर देख्न सक्नुहुनेछ तलतिर फरगट कन्फर्मेसन नम्बर भनेको छ। यहाँनिर तपाईँले टच गर्नुपर्ने हुन्छ यदि तपाईँले आफ्नो कन्फर्मेसन नम्बर हराउनु भयो भने। त्यसपछि तपाईँले आफ्नो डिबी लोटरी कुन सालको लागि भर्नुभएको, कुन तपाईँले डेटको लागि, धेरैजनाले यसपालि 2024को लागि नै भर्नुभएको, त्यसको लागि अदरमा गएर यहाँनिर 2024 लेख्दा पनि भयो। यसरी अदरमा गएर यहाँ देख्न सक्नुहुनेछ। नत्र 2023मा टिक लाउँदा पनि हुन्छ। देख्न सक्नुहुन्छ तपाईँले 23 हो भने 23, नत्र अदरमा गएर यहाँनिर 2024 लेख्नु होला। त्यसको त रिजल्ट आइसकेको छ, 2024को आउनु बाँकी छ। त्यसपछि यहाँ तल गइसकेपछि लास्ट नेम तपाईँको आफ्नो नागरिकतामा होइन के छ त, आफ्नो पासपोर्टमा लास्ट नेम लेख्नु होला, फर्स्ट नेम लेख्नु होला। तपाईँले आफ्नो फर्स्ट नेम लेखिसकेपछि यहाँनिर तल मिडल नेम लेख्नु होला। मिडल नेम छैन भने नो मिडल नेम भनेर यहाँ टिक गरिदिनु होला। बिचको नाम हो मिडल नेम भनेको चाहिँ। त्यसपछि आएर तपाईँ कहिले जन्मिनु भएको भनेर यहाँ सम्पूर्ण प्रोभाइड द डेट अफ बर्थ फर द प्राइमेरी इन्ट्राइन एज इन्टर्ड अन द इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेको छ। अब यहाँनिर तपाईँ कहिले जन्मिनु भएको, जस्तै मेरो डेट अफ बर्थ यसरी यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ। डे कहिले जन्मिनु भएको, कुन दिन 10 तारिक 7 तारिक होइन, कहिले तपाईँ यहाँनिर कुन तारिक जन्मिनु भएको, कुन मन्थ जन्मिनु भएको, जनवरीमा हो कि फेब्रुअरीमा हो कि होइन डिसेम्बरमा हो, त्यसरी तपाईँले यहाँनिर राखिसकेपछि तल आइसकेपछि यहाँनिर एक्जाम्पलमा @ भनेको छ। यहाँ तपाईँले इमेल राख्नुपर्ने हुन्छ। प्रोभाइड द इमेल एड्रेस भनेको छ। इमेल एड्रेस राखिसकेपछि तल आएर चाहिँ अथेन्टिकेसन भनेको छ। यो तपाईँले क्याप्चा जस्तै यहाँनिर चाहिँ 6UHPB जस्तै यहाँनिर देख्न सक्नुहुन्छ 6UHP होइन 6UHB H क्यापिटल V क्यापिटल P क्यापिटल H यसरी तपाईँले क्याप्चा राखेर यहाँ सबमिट गर्नुभयो भने तपाईँको तुरुन्तै तपाईँले चाहिँ कन्फर्मेसन नम्बर पाउन सक्नुहुनेछ अथवा तपाईँको इमेलमा आउनेछ। यही नै थियो हजुरहरूलाई भिडियो। आज कस्तो लाग्यो भिडियो, मन पर्यो भने भिडियोलाई एक लाइक गरेर नभुल्नुहोला। साथै तपाईँले नबुझेको कुराहरू तपाईँले कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ।
साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ। जय नेपाल।